गङ्गालालमा आउँछु भनेर। पहिले नारायण मन्दिर जाउँ है। Hello guys, welcome to my channel Sunil Vlog. Actually right now म अहिले चाहिँ बुढानीकण्ठ मन्दिरमा छु। हाम्रो नारायणको मन्दिर हो हैन। तर आजको डेस्टिनेसन हाम्रो बुढानीकण्ठ मन्दिर थिएन। अन्त यो मन्दिर परेको हुँदा तपाईलाई बुढानीकण्ठको दर्शन गराएर हामी जानेछौँ योभन्दा केही माथि अलिकति माथि त्यो पहाडमा त्यहाँ एउटा राम्रो ठाउँ छ तारेवीर भन्ने। हामी सबै यो आज पहिलोपल्ट जाँदैछौँ। मसँग आज मेरो साथी नवीन र मेरो प्रिय भाइ रोजन हुनुहुन्छ। लेट्स चेक इट आउट दिस ब्युटिफुल भिडियो गाइज। रोक अब बाइक चेन्ज गर्नु पर्यो क्या। स्कुटी अलिक नताने जस्तो अवस्था होइन त भाइ। अब यसो गरौँ यार, यो ब्याक चेन्ज लिन्छ भाइ है। त्यो लियो अब बाइक चेन्ज गर्यो है त। अर्कै बाटो देखाएको थियो। अरे फेरि यही बाटो जाने नि त भाइ, यही बाटो होइन त। कति टाढा छ बाबु यहाँबाट? छैन है ल, धन्यवाद। बुवा टन्न बाइक छ त आज त। के हो यहाँ पिकनिक सिक्नु छ क्या हो? के झार्न ला यार?
खै दामी छ त त्यो यार गाह्रो छ झार्नु लाग्दैन झर्दैन त्यो के हो यार यस्तो भाइ यो के हो तपाईँहरूलाई थाहा छ होला थाहा छैन कमेन्ट लेख्नु होला यसमा। लेख्नु होला झऱ्यो दिनभरिको सिकार है नवीनको एकदम धेरै ओ कडा मेहनत बिग गरेर क्ल्याप सल्लाह गर्नुबाट झऱ्यो त्यो जाइरहेको छ उसले चाहिँ है लभली अब यो चाहिँ उसले चाहिँ थाहा छ कहाँ लाने थाहा छ कता रे अस्ट्रेलिया जाने अरे ओ। बहुत महँगो बिक्छ रे ए अहिले हामी चाहिँ अन द वे बाटोमा हाम्रो यो तारेभिर जाने बाटोमा यहाँ सल्लाहघारी पर्दो रहेछ होइन सल्लाहघारीमा एकछिन सल्लाहको चिसो हावा खान आएको थियो नवीनले एकछिन रमाइलो गर्दा झारेको चिज हो सो यहाँ पनि आएर तपाईँ बस्न सक्नुहुन्छ मजाको ठाउँ रहेछ यो सल्लाहघारी भन्ने ठाउँ पनि होइन मान्छेहरू पिकनिकको लागि आउँदो रहेछ हामी एकछिन यहाँ भुलेर एकछिन ड्रोन स्रोन उडाउँछौँ त्यसपछि हामी अगाडि बाँध्छौँ यो ठाउँ चाहिँ एकदम मजाको पिस रहेछ जस रमाइलो छ एकदम माइन्ड फ्रेस गर्नलाई चाहिँ रमाइलो ठाउँ छ हाम्रो दाइहरू चाहिँ टक्क उता कता हो सर राउन्ड हानेर आउनु भएको छ अनि डु सब्सक्राइब सुनिल ब्लग सानोतिनो हाइकिङ चाहिँ गरेर आइयो लेट्स गो अल्टिमेट भेन्यू तारेभिर यताबाट देखाइरहेछ होइन अब हामी यहाँबाट माथितिर लाग्छौँ भर्खर गएको अलिकति बाटो त्यस्तो हुन्छ यहाँसम्म ढलाइ होला होइन माथि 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 त देखाइरहेको छ नि त बाइक जान्छ जस्तो लागेन मलाई भने बाइक जान्छ जस्तो ओर्लिनुपर्छ होला बाइक जान्छ त यार माथि बाइक जान्छ दाजु माथि जान्छ कसरी जान्छ भन्ने मात्र हो ए अप्ठ्यारो छ बाटो अलिकति ढकलिदियो भने त गइहाल्छ नि कहाँसम्म अगाडिसम्म हो ए सिङ्गल जाउँ त म अगाडिसम्म हिँड्छु नि त के गर्ने बाइक हिँडिराख्ने हो कि हिँड्दै जाने हो कि के गर्ने जान त जान्छ अरे वहाँबाट थाहा होला नि कति टाढो छ दाजु तारेभिर बाइकमा अर वाकिङ ए हिँडेर चाहिँ लाग्छ है ओके हस् थ्याङ्क यू जाउँ त बाटो डिस्टर्ब हे राम्रो छ है फेरि यस्तै छ यसो गरौँ त त्यहाँ माथिसम्म तिमी सिङ्गल जाउँ होइन त्यहाँबाट जाउँ र ल ल ल अलिकति बाटो अप्ठ्यारो रहेछ बर्खाले गर्दाखेरि होला है ओ ओ ओ बाटो त खतरा पो छ त बाटो जान्छ त
फेरि जाउँ भाइ। तारेभिर यही हो त दाइ? तारेभिरमा चाहिँ मान्छे के हेर्न आउँछ यहाँ? हेर्नु आगो तारा माइला केन्द्र भनेर हेर्नु आगो। ए अनि तारेभिर यसो नाम किन राखेको तारेभिर? त्यो भिरमा चाहिँ तारे भन्ने गाई चाहिँ त्यहाँ अड्केको थियो अरे के। ओके, त्यो भिरमा तारे भन्ने गाई अड्केको थियो। अड्केको बसेको त्यहाँ भएको हुनाले तारे भिर। त्यो भिरको नाम माथि त्यो डाँडा भन्दा ठ्याक्कै मुनि हजुर अक्करबादी अड्केको थियो अरे के। हजुर हजुर त्यही बसेको त्यही भएर तारे भिर भएको थियो। ए ओके, भने तारे भिरबाट यहाँ बसेको ठाउँलाई पनि तारे भिर भनेर समेटिन्छ कि। त्यो सबै ठाउँ तारेभिर भन्छ है? ल भिर यहाँबाट कति टाढा छ अब? बाइक जान्छ माथिसम्म? जाँदैन। माथि यो जुन माथि रोड छ नि, यो रोडभन्दा माथि बाइक जाँदैन। त्योभन्दा माथि चाहिँ भिर ठ्याक्कै डाँडा देखिन्छ तपाईँलाई। ए ल हस्, धन्यवाद दाइहरू है। ल हस्, धन्यवाद। ल यही हो अनि बाइक कहाँसम्म जान्छ? के अरे कसले छोयो भने त यो रहेछ माया गर्ने यार। यहीँ राख्दियो होला, यसलाई यहीँ राखौँ। माथि त ढलान छ नि, के बिचमा छुट्याएको छ कि त्यस भएर मोटरसाइकल चढ्न सक्छ। ए सो हामीले चाहिँ बाइक चाहिँ यहीँ राख्यौँ होइन। यहाँबाट माथि देखेको उयो चाहिँ ठुलो भिर, यही नै तारेभिर रहेछ।
holding on. Even if we fall, we will rise up and we follow the path that we believe in. No, we're not gonna stop until we reach it. Oh, all you need to know is that we're holding on. We rise up from the dust and claim our throne. तारे भिरको अनुभव कस्तो छ यार गजब दाइ गजब है यति रमाइलो भयो कि होइन यति रमाइलो भयो कि अब भन्छ नि कुनै एउटा शब्दको बयानै गर्न सकिँदैन हाइकिङ गर्न मजा आउने Standing up, everybody's gonna see it. Oh, all you need to know is that we're holding on. Even if we fall, we will rise up and we follow the path that we believe in. No, we're not gonna stop until we reach it. Oh, all you need to know is that we're holding on. We rise up from the dust and claim our throne. आजको ट्रिप कस्तो रह्यो आजको अँ अलवेज दाइ तपाईँसँग हुँदा अलवेज रमाइलो सुनिल ब्लगसँग हुँदा रमाइलो नरमाइलो भन्ने चान्सै छैन काठमाडौँबाट धेरै टाढा पनि छैन काठमाडौँबाट जस्तो लाग्यो 1 घन्टा बाइकमा र बाइक नजानु चाहिँ 10 मिनट हिँड्यो भने चारै भिर आइपुग्छ तर तपाईँहरू यहाँ आउँदा चाहिँ केही टेन्सन लिनु पर्दैन ठाउँ ठाउँमा रिसोर्ट छ खानु बस्ने ठाउँ छ अनि जस अब सबैलाई अब सजेस्ट छ कि काठमाडौँबाट सर्ट एन्ड स्विट अब दाइले भने जस्तै एकदम रमाइलो छ ठाउँ टक्क माइन्ड फ्रेस हुन्छ पिस टक्क रमाइलो गर्न आउनु साथीभाइहरूसँग अनि आज शनिबार भएकोले पनि होला मान्छेहरू धेरै हाइकिङ र साइक्लिङहरू पनि आइरहेछ प्लस बाइकमा पनि आइरहेछ हाइकिङको लागि चाहिँ बेस्ट छ यो ठाउँ थ्याङ्क यू नवीन एन्ड डु नट फर्गेट टु सब्सक्राइब सुनिल ब्लग We rise up from the dust and claim our throne. हियर आई एम एट तारेभिर मेरो पछाडि देख्नु भएको त्यो माथिको त्यो भिर त्यही तारेभिर हो तर योभन्दा पछाडि निकुञ्जको भाग परिमा आउन रे सो वी क्यानट क्रस दिस लाइन होइन र यसको एउटा रोमाञ्चक कुरा अघि मैले तँलाई त्यहाँ हाम्रो यहाँको गाउँले दाइले भन्नुभएको थियो तारेभिर नाम किन रहन गएको रहेछ भने चाहिँ एउटा गाई भनौँ न चराउन आएको बेलामा त्यो गाई त्यो भिरमा अड्केको रहेछ र जति गर्दा निकाल्न नसकेपछि पछि त्यो गाईलाई निकाल्न नसकेपछि यो भिरको नाम नै तारेभिर राखेको रहेछ र समग्र ठाउँ र यो ठाउँलाई तारेभिर भन्दो रहेछ सो आजको हाम्रो घुमघाम भनौँ होइन एकदमै रमाइलो थियो काठमाडौँमा बसेर पनि यति नजिकको ठाउँमा हामी नआएको रहेछ इट्स सो ब्युटिफुल हाइकिङमा आउनुभयो भने हुन्छ अरू तपाईँ चाहिँ बाइकमा साइक्लिङ गरेर आयो भने हुन्छ इट्स सो ब्युटिफुल इट्स अमेजिङ आउनु होला आफ्नो देशको टुरिज्म हामी आफै बढाउनुपर्छ र हामीले आफ्नो ठाउँलाई एक्सप्लोर गर्नुपर्छ सो आजको जर्नी इट वाज अवसम थ्याङ्क यू फर वाचिङ सुनिल ब्लग तपाईँलाई आजको भिडियो कस्तो लाग्छ यदि मन परेको खण्डमा प्लिज सब्सक्राइब लाइक एक कमेन्ट पनि गरिदिनु होला र आगामी दिनमा तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ त्योमा पनि मलाई एउटा कमेन्टमा लेखिदिनु होला सो द्याट आई क्यान एक्सप्लोर द्याट प्लेस थ्याङ्क यू गाइज एन्ड नमस्ते सी यू इन नेक्स्ट ब्लग टिल देन टेक केयर बाई ल त एउटा शाहरुख खान पोज जाओस् न त टक्क लाएर के भाइ शाहरुख खान पोज जाओस् न त शाहरुख खान पोज टक्क लाएर है यो त रेन्डी ओटन भइहाल्यो नि त यो त रेन्डी ओटनको भयो यार